अब यो टाइपको ट्रिक हामी ट्रिक नम्बर फाइभमा गयौँ. ए इज अ नम्बर ह्याभिङ टु डिजिट भनेको ए एउटा सङ्ख्या हो जसका दुईवटा अङ्कहरू छन्, डिजिटहरू भनेको अङ्कहरू छन्, जस्तै एघार, एघारमा दुईवटा डिजिट हुन्छन् हो, यस्तो दुईवटा डिजिट भएको एउटा सङ्ख्या हो. द सम अफ इट्स डिजिट इज 9 भनेको त्यसका दुईवटा अङ्कहरूलाई जोड्यौँ भने कति हुँदो रहेछ त 9 हुने रहेछ हो. 9 इज सब्ट्र्याक्टेड फ्रम ए, त्यो त्यो अङ्क त्यो एउटा सङ्ख्या न ए भन्ने एउटा सङ्ख्या हो, त्यसका दुईवटा अङ्क जोड्दा 9 आउँछ. र त्यही सङ्ख्याबाट यदि तपाईँले 9 घटाइदिने हो भने, 9 इज सब्ट्र्याक्टेड फ्रम ए, त्यही सङ्ख्याबाट 9 घटाइदिने हो भने, देन इट बिकम्स रिभेन. रिभेन भनेको उल्टिन्छ भनेको हो के, जस्तो उल्टिन्छ भनेको यस्तो 12 छ भने यो रिभेन भनेको 22, यो 1-2 2-1 बनाएको 21 बनाएको हो के, देन इट बिकम्स रिभेन भनेको यसरी उल्टिनु भनेको है. उल्टिन्छ भने फाइन द भ्यालु अफ ए. हेर्नु मैले यही कुरा नेपालीमा लेख्दा छ, दुईवटा अङ्कले बनेको एउटा सङ्ख्या ए रहेको छ, यदि सो सङ्ख्याका दुईवटा अङ्कको जोडफल 9, दुईवटा अङ्कहरूलाई जोड्ने 9 हुन्छ, र यदि सो सङ्ख्यामा 9 घटाउने हो भने सो सङ्ख्या उल्टन्छ भने सो सङ्ख्या पत्ता लगाउनुहोस् भनेर दियो. दुईवटा सङ्ख्याको योगफल 9 भने जस्तै 63 एउटा अप्सन, यो यस्तो क्वेसन चाहिँ डाइरेक्ट अप्सनबाट गर्नु है, अप्सनबाटै चाँडो हुन्छ. यो 63 भनेर एउटा सङ्ख्या भयो, जस्तै ए इज ह्याभिङ अ नम्बर, ए इज अ नम्बर ह्याभिङ टु डिजिट भनेको ए चाहिँ हाम्रो कति हो मानौँ, सपोज 63 हो भने यसका दुईवटा अङ्कहरू, दुईवटा अङ्क भनेको यो 6 र 3, यी दुईवटालाई जोड्दाखेरि 9 हुन्छ अरे, 6 + 3 जोड्दा कति भयो त 9 भयो, भयो कि भएन, भयो. र यो 63बाट यदि त्यही सङ्ख्या यसका यी अङ्क जोड्दा 9 हुन्छ, र त्यो सङ्ख्याबाट यदि 9 घटाउने हो भने यो 63मा 9 घटाइदिनु त कति हुन्छ 54 हो, ए 54 ए सरी 63मा 63मा हामीले 9 घटाइदियौँ भने कति भयो त 54 भयो. अब त्यसो यो 54 चाहिँ यो सङ्ख्या उल्टो भयो त, 6 3 3 हुनुपर्ने यो भयो त, भएन, उल्टिएन के. देन इट बिकम्स रिमेन भनेको जोड्दा 9 आउनु पऱ्यो, र यो सङ्ख्याबाट 9 घटाउँदा यो उल्टिनु पऱ्यो, भयो भएन, अर्को अप्सन जानु. 45 5 4 र 5 जोड्दा 9 भयो, अब 45 9 घटाइदिनु कति भयो 36, अनि यो 4 र 5 र 5 र 4 उल्ट्यो, उल्टिएन, यो पनि मिलेन, यसरी अप्सनबाट गर्ने है के. जस्तै हेर्नु 54 54 5 र 4 जोड्दा कति भयो 9 भयो, अब यो 54बाट 9 घटाइदिनु त कति आउँछ, 54बाट 9 घटाउँदा कति आयो 45 आयो. देन इट बिकम्स रिमेन, ल हेर्नु यी रिमेन भयो कि भएन, हेर्नु 5 4 थियो, 5 4बाट 9 घटाउँदाखेरि 4 5 भयो, 5 4 4 5 यी ठ्याक्कै उल्टो भयो कि भएन, हेर्नु त यी उल्टो भएको छ, 5 र 4 4 र 5. देन इट बिकम्स रिमेन, रिमेन भनेको के हो त भन्दा उल्टिनु भनेको हो के. दुईवटा सँग अङ्क जोड्दा 9 आयो, त्योबाट चाहिँ 9 घटाइदिँदाखेरि यो उल्टिन्छ भने, उल्टे उल्टेन, उल्ट्यो भने चाहिँ हाम्रो एन्सर के रहेछ त सी रहेछ हो. यस्तो ट्रिकहरू प्रयोग गर्नु होला. अब यो क्वेसन चाहिँ जति पढ्दै गयो त्यति आउँदै जान्छ क्या हो, प्र्याक्टिस गर्दै जाने, अनि यस्तो यस्तो ट्रिकहरू चाहिँ आफ्नो कपीमा टिप्ने, नोटिस गर्ने, अनि बुक हेर्ने, बुक हेरेर पढ्ने, सक्दा यो क्लास यस्तो टपिक्स पढ्दाखेरि सँगसँगै बुक राखेर पढ्नु के. अब यो तपाईँहरूले बुक किनि पनि सक्नुभयो होला, अल इन वान आइक्यू बुक हो. मैले यहाँ प्रत्येक भिडियो भनेर तपाईँलाई सरी किन भन्यो भन्ने जस्तो हुन्छ, तर त्यो भिडियो कस्तो हुन्छ भन्दा कोहीले एउटा हेर्नुहुन्छ, कोहीले अर्को हेर्नुहुन्छ, छुट्या हुन्छ भनेर. अल इन वान आइक्यू बुक कुबेर सरको भनेर हेर्नु, कुबेर सरको भनेर बुक हेर्ने, अनि यो टपिक्स पढ्दाखेरि यही हेर्नु कि अर्को टपिक्स पढ्दा त्यही हेर्नु, अनि तपाईँलाई म्याक्सिमम् क्वेसन प्र्याक्टिस पनि छ, अनि त्यहाँ गर्न सजिलो पनि हुन्छ कि है. म यस्तै अर्को टाइपको क्वेसन लेख्छु, तपाईँहरू हेर्नु त.